श्रीमद् भागवत भगवान जब मेरो जन्म भएको थियो तब शास्त्री पास गरी संस्कृत पढ्नु भएकी ममतामयी माता हामीबीच आउनु भएको छ। हृदयबाट कोटी कोटी नमन छ उहाँलाई। आजको युगमा यस्ता यस्ता व्यक्तिहरू पनि हेर्न मिल्छ जो दुर्लभ हो प्यारे। तो आउनुहोस् व्यथा भन्दा कथामा जाउँ। अब कथा दशम स्कन्ध पुर्याउनु पर्ने थियो, चतुर्थ स्कन्धमा पुगेका। चतुर्थ पंचम षष्ठ सप्तम अष्टम नवम 6 स्कन्ध छ। आरामले सुन्नुहोस्। कति टाइम भयो? 15-22 भयो। 15-50 सम्म नहल्लिकन श्रवण गर्नुहोस्। दशम स्कन्धमा भगवान कन्हैयाको जन्म प्राप्त गर्नुहोस्। तो आउनुहोस् प्यारे। अब ट्रेन पटरीमा आइसकी हैन, अब त बस जानु बाँकी छ। त्यसैले ध्यानले सुन्नुहोला। अब कथा अब बिल्कुल हवाई मार्गबाट जानेछ। पूरा स्कन्धलाई अध्यायलाई छुँदै जानेछ, कहीं कथा रुक्ने पनि छैन। तो व्यासलाई यो अधिकार हुन्छ कहीं व्यास यानी व्याख्या, कहीं समास यानी संक्षेप गर्ने। त्यसैले अब एकदम एकाग्र चित्त भएर भगवान वाक्य विहारी कन्हैयाको जन्मसम्म आनन्दसँग प्रवेश गर्ने छ। आउनुहोस्। बोल भागवत भगवान के। मनुष्य शतरूपायां तिस्रकन्याम सदगिरे। मनु और शतरूपाको गर्भबाट 3 कन्या उत्पन्न भइन्। आकुति, देवहूति, प्रसूति। 3 कन्या मध्येमा ज्येष्ठ कन्याको विवाह रुचि प्रजापतिसँग भयो। रुचि नाम गरेका प्रजापतिसँग यो शर्तमा भयो कि पुत्रिका धर्ममा आश्रित्य, पुत्रिका धर्मलाई शर्त राखेर, पुत्रिका धर्म माने छोरीबाट जुन पहिलो सन्तान हुनेछ त्यो सन्तान माइतीले लिनेछ, त्यसको नाम पुत्रिका धर्म हो। माने मेरो छोरीको कन्यादान गर्नु पर्यो भने मैले पहिला शर्त राख्छु कि मेरी छोरीबाट भएको पहिलो सन्तान पुत्र म आफै पालन गर्नेछु। यो शर्त राखेर मनु महाराजकी ज्येष्ठ पुत्री आकुतिको विवाह रुचि प्रजापतिसँग भयो। कालान्तरमा महाराज रुचि प्रजापति की पत्नी आकुतिको गर्भबाट एक पुत्र नभई जुडवा एक पुत्र एक पुत्रीको जन्म भयो। अब के गर्ने महाराज? दुईटै सन्तान मनु महाराजले लिने या एउटै लिने? त मनु महाराजले भन्नुभयो कि म पुत्र मात्र लिन्छु, पुत्री लिदिन। तो आकुतिको गर्भबाट जन्मेका 2टा बालक मध्ये पुत्रलाई लगेर मनु महाराज गए, पुत्रीलाई रुचि महाराजले घरमा पाले। कालान्तरमा बढ्दै बढ्दै गएपछि मनु महाराजका पौत्र और रुचि महाराज की पुत्री दुईटैको विवाह आपसमा गराइदिए। साक्षात रुचि का पुत्र और पुत्री जो थे वो भगवान लक्ष्मी नारायण का स्वरूप थे। त्यसैले यसमा कोही शंका छैन। जो रुचि का पुत्र थे ती यज्ञ नारायण थे और जो पुत्री थी ती माँ भगवती दक्षिणा थी। बोल दक्षिणा यज्ञ भगवान को। मनु महाराज की दूसरी पुत्री देवहूति, देवहूति को विवाह कर्दम संग भयो। उनको गर्भबाट भगवान कपिल जन्मे। कथा विस्तार पूर्वक सुन्नुभयो। और मनु महाराज की तीसरी पुत्री प्रसूति भई। प्रसूति को विवाह दक्ष प्रजापति संग भयो। दक्ष प्रजापति संग विवाह भइसकेपछि दक्ष प्रजापति की पत्नी प्रसूति को गर्भबाट 16वटा कन्या भई। 16 कन्या मध्येमा 13 धर्माय अदा। 13 कन्या दक्षले धर्मलाई ब्याइदिन्। अब कति बचिन्? 3 बचिन्। एउटा अग्निदेवलाई दिए स्वाहा और एउटा कन्या पितृदेवलाई दिए जसको नाम स्वधा हो। अब बचिन् 1 कन्या जो सबभन्दा सानो थिएन, सती। सतीको विवाह भगवान शंकर सँग भयो।
भगवान शंकर संग सती को विवाह भविष्य के बची। एक दिन भगवान शंकर को अपमान करने हेतु हरिद्वार को कनखल नगरी में दिव्य यज्ञ करे दक्ष प्रजापति ने ત્યાં सब लाई भाग दिए। भगवान शंकर लाई भाग दिए न सती महारानी गैर जब देखी अरुद्र भागम तमवेक्ष। महाराज जब भगवान शंकर को भाग देखी न माता भगवती रे अपना पिता लाई धिक्कारिन रे मूर्ख दक्ष प्रजापति शिवेत नामत्वेक्षरम शिव को दुई अक्षर को नाम लेना माताले यदि कंजूसाई करीस तेरो कहिले कल्याण हुँदैन। किनकि भगवान शंकर को शिव नाम कल्याण करने हो तैले कल्याण नाम संग द्वेष करीस त्यसैले तेरो कल्याण होने वाला छैन। के गर्ने सती महारानी ले भनिन् म यो देह यही त्यागी दिन्छु किनकि म तिम्री पुत्री हो। तिम्रो वंश मेरो शरीरमा रहन हुँदैन। जुन वंशका पिताले महाराज भगवान शंकर संग द्वेष गरेछन् त्यसको पुत्री भनेर मैले दुनियामा बदनाम हुनु छैन। तुरन्त माता सतीले योगाग्नि आह्वान गरिन्। त्यही सतीले प्राणान्त गरिन्। नारदजीको मार्फत जहाँ भगवान शंकरले सन्देश पाए जस्तै जटाको एक रौं खिचेर सिंह धराम पृथ्वीमा पटकिए त्यहीबाट एक दिव्य पुरुष वीरभद्र प्रकट भए। प्रभो आज्ञाम देहि के गरौं। भगवान शंकरले भने दक्षस्य यज्ञम जहि दक्ष प्रजापतिको यज्ञलाई नष्ट गरिदेऊ। वीरभद्र भगवान शंकरका गणवीर सीधा भारतको हरिद्वारको कनखल नगरीमा गए। दक्ष प्रजापति को यज्ञलाई विध्वंस गरिदिए और दक्ष प्रजापतिलाई समातेर टाउको काटेर हवन कुण्डमा स्वाहा गरिदिए। नन्दी महाराजले भने गराउने पुरोहित यो भृगु हो। महाराज इनको बड़ा पुरोहित को कल्याण चाहने वाला ये हुन्। वीरभद्र गए भृगु महाराज की दाढ़ी को समाएर बसेका थिए। दाढ़ी समातेर हवन कुण्डमा स्वाहा गरिदिए। सामने भग बसेका थिए। भगलाई भने यो हामीलाई हेर्दा खोप खिलखिलाएर हाँस्दै थियो। जो ये देखने बित्तिकै भगका आँख फुटाइदिए। उषा नाम गरेको व्यक्ति थियो। उषाका दाम तोडिदिए। सब देवताहरू वीरभद्रको भयले भयभीत भएर दौडे त्यहाँबाट। जब कहीं शरण मिलेनन् अन्तिममा ब्रह्माजी को शरणमा गए। ब्रह्माजी पुनः कैलाश पर्वत भगवान शंकर को शरणमा गए। भगवान शंकर तो भाई आशुतोष हुन्। छडे रुष्टा छडे तुष्टा। एक मिनेटमा रुष्ट हुन्छन् तो एक मिनेटमा प्रसन्न हुन्छन्। ब्रह्माजीले प्रसन्न गरे भगवान शंकरलाई। भगवान शंकरले आशुतोष नाम सिद्ध गरे। बोल आशुतोष भगवान के। भगवान आशुतोष को कृपा पाएर पुनः ब्रह्मा आदि देवताहरू सब हरिद्वार को कनखल नगरीमा आए। भगवान ने भन्नुभयो कि जाओ ब्रह्मन अब दक्ष को जुन टाउको थियो त्यो रहँदैन। दक्ष प्रजापति बडा मैं गर्दै थियो। जे हो म हुँ मेरो इज्जत भइरहन। केवल म गर्ने वाला दुष्ट कहिल्यै पनि प्यारे जीवनमा सुख पाउँदैन। यसैले दक्ष प्रजापतिको टाउको सट्टा बाख्राको टाउको लगाइदिए। जो ज्यादा म्या गर्छ त्यसले दोस्रो जीवनमा बाख्राको जुनी गाउनु पर्छ। त्यसैले ज्यादा ममा नगर्नु। गर्ने गराउने वाला परमात्मा हो। हामी को हुन सक्छौं प्यारे। दक्ष प्रजापतिको टाउकोमा एउटा अझको टाउको लाग्यो। दक्ष प्रजापतिले बाख्राका मुखले भगवान शंकर नारायण आदिको स्तुति गरे। भगवान नारायणले भने हे दक्ष प्रजापति त्रयाणाम एक भावानाम यो न पश्यति वै विदाम। जो व्यक्ति हामी ब्रह्मा विष्णु महेशमा एक भागले हेर्दैन शशान्तिम अधिगच्छति त्यो अवश्य नै नरक जान्छ। तिमीले त साक्षात शंकरसँग द्वेष गर्यौ। तिम्रो कल्याण कहाँबाट हुनु। दक्ष प्रजापतिले खूब प्रार्थना गरे। अन्तिममा भगवान नारायण शैली शंकरले वरदान दिए। कनखलमा भृगु आचार्यले पुनः यज्ञको पूर्णाहुति गरेर कनखलको यज्ञ पूर्ण भयो। भगवान शंकर सती को विरहमा दरदर भटकिनु भो। कालान्तरमा माता सतीले पर्वत की पुत्री भएर पार्वती भएर भगवान शंकरलाई वर्ण गरे। बोल शंकर पार्वती की जय। भगवान शंकर पार्वती को यो प्रसंग मनु की 3 पुत्री को प्रसंगलाई विराम। आहुतिबाट यज्ञनारायण, देवहूतिबाट कपिल, प्रसूतिबाट सती महारानीको चरित्रलाई प्रणाम। आउनुहोस् चतुर्थ स्कंध को 6ठे अध्यायमा प्रवेश गरौं। अब मनु महाराज का पुत्र को वर्णन। भगवान नारायण भए, नारायणबाट ब्रह्मा भए, ब्रह्माबाट मनु भए। मनु महाराज का 2टा पुत्र थिए, प्रियव्रत और उत्तानपाद। प्रियव्रत जंगल तपस्या गर्न गए। संसारको यो झन्झटमा बिहा गर्नु पत्नी पुत्र आदिको चक्करमा भेदकुल परेनन्। सीधा जंगल गएर तपस्या गर्न थाले।
उत्तानपाद घरमा रहे। उत्तानपाद पृथ्वीका राजा भए। उत्तानपादले दुईटा विवाह गरे। दुईटा विवाह मध्येमा एउटा रानीको नाम सुनीति, एउटा रानीको नाम सुरुचि थियो। एक दिन महाराज ज्येष्ठ रानी सुनीति, कान्छी रानी सुरुचि थिइन्। राजा ज्येष्ठ रानीसँग त्यति प्रेम गर्दैनथे, छोटी सानी रानीसँग बहुत प्रेम गर्थे। कालान्तरमा दुईटै रानीबाट एक एक पुत्र भए। सुनीतिको गर्भबाट पुत्र ध्रुव भए, सुरुचिको गर्भबाट उत्तम भए। एक दिन यस्तो समय आयो प्यारे, सुनीति घरबाट टाढा बस्थिन्। सुनीतिका बच्चा ध्रुव ठूला भइसकेका थिए। 5 वर्षको उमेरमा एक दिन बालकसँग खेल्दा खेल्दा आमाको काखबाट टाढा बाबाको काखमा जान सबल भए। उत्तानपादले जहाँ आफ्नो पुत्र देखे, काखमा समात्नको लागि जस्तै हात अगाडि गर्दै थिए, सामने सौतेली माता सुरुचि यो दृश्य हेर्दै थिइन्। हे ध्रुव, दुर्लभेर्थे मनोरथा, तिम्रो मनोरथ बडा दुर्लभ छ रे मूर्ख, तिमी राजगद्दीमा बस्न चाहन्छौ। ध्रुवले भने, माते मेरा पिता होइनन्। सुरुचिले भनिन् कि पिता भए के भयो, तिमीले मेरो गर्भबाट त जन्म लिएका छैनौ, अपितै पुत्र राजन। भले तिमी राजाका पुत्र हौ त के भयो, परन्तु अन्य स्त्री गर्भ सम्भवात् मेरो गर्भबाट जन्म लिएका होइनौ। तिमीले त दुर्भाग्या जन्मगृहीत दुर्भाग्यवश सुनीतिको गर्भबाट जन्म लिएका हौ। त्यसैले पिता एउटा भएर चल्दैन, राजगद्दीमा बस्नु छ भने मेरो गर्भबाट जन्म लिनुपर्छ। माँ, हजुरको गर्भबाट जन्म लिन के गर्नुपर्छ? सुरुचिले भने, तपसा आराध्य पुरुषम, भगवान आराध्य पुरुष नारायणको तपस्या गर। भगवानको यदि दर्शन मिल्यो भने भन्नु मेरो जन्म सुरुचिको गर्भबाट होस्, सुनीतिको होइन। गर्भ रुँदै रुँदै फर्केर गए। जब जाँदै थिए माता सुनीतिको गोदमा बसे। सुनीतिले भने कि पुत्र किन रुँदैछ? ध्रुव बोल्न सकेनन्। परीक्षित, दण्ड हतौ यथा अहि, जसरी एउटा सर्पको बीज बाघमा डन्डा मार्यो भने सर्प अगाडि र पछाडिबाट जम्प गर्छ, भयंकर ठुलो ठुलो श्वास लम्बायमान फेर्छ, ठीक त्यसै प्रकार ध्रुव लामो लामो तातो तातो श्वास फेरिरहेका थिए। आँखाबाट मुसलधार वर्षा भइरहेको थियो। तो बोल्न सकेनन्। बाँकी सब अरू बालकहरू साथमा थिए। उनले भने, माते तिमीरी कान्छी सौर सुरुचिले ध्रुवलाई यो भने। सुनीतिले भनिन्, पुत्र ध्रुव, आफ्नी आमाको भन्दा अधिकार सौतेली मातामा हुन्छ। कहीँ सुरुचिले भनेका वचनमा कोही हृदयमा नलिनु पुत्र। ध्रुवले भने, माते मलाई भनेको त मैं केही चिन्तै लिदिन। फेरि अरे माँ, सुरुचिले हजुरलाई गाली गरे। पुत्र मलाई, हरे राम राम, के भनिनु मलाई? माते यत्र भगाया गृहेतो जन्म, मलाई दुर्भाग्य के स्त्रीको गर्भबाट जन्म लिएको बताइन् माते। सुनीतिले भनिन् कि पुत्र, म आफूलाई भाग्यशालिनी स्त्री कहाँ कहिले मान्छु? यदि भाग्यशालिनी स्त्री भइदिएको भए राजाकी पत्नी कहीँ जङ्गलमा कुटिया बनाएर बस्थे। म त वास्तवमा अभागिनी हौ पुत्र। यदि अभागिनीलाई अभागिनी भनिदियो भने ठुलो ठुलो कुरा हो पुत्र, मनमा कोही चिन्ता नलिनु। ध्रुवले भने, माते मलाई जंगल नारायणको दर्शन गर्न जा भनेकी छन्। सुनीतिले भने, देखिस् पुत्र, सौतेली माँ सर्वश्रेष्ठ हुन्छ। मैले त तिम्रो पिता उत्तानपादलाई देखाउन पाएकी थिएन। तिम्री सौतेली माताले जगतका पिता नारायणलाई देखाउनमा अग्रसर गराइन्। त्यसैले माताप्रति कोही कुटिलो भाव नलिनु पुत्र। तिमी मनु ब्रह्माका पूर्वज, तिम्रा पूर्वज हुन्, तिमी उनका सन्तान हो। जसले भगवानको सान्निध्य पाए, सक्छौ भने जाऊ पुत्र, जङ्गलमा नारायणको आराधना गर। तुरन्त ध्रुवले त्यहीँनिर मातालाई त्यागेर जङ्गलतर्फ तपस्या गर्न गई। बीचमा नारदजी आए। नारदजीले भने, हे ध्रुव, यो बालक 5 वर्षको कहाँ जाँदैछौ? ध्रुवले भने, भगवानको तपस्या गर्न। नारदजीले भने, पुत्र, ठुला ठुला ऋषि महर्षि महाराज प्राण ध्यान धारणा गर्दा गर्दा वर्षौं बिताइसके, भगवानको झलक पाएका छैनन्। अरे बच्चे, तिम्रो खेल्ने खानेको उमेर हो, बरु खेलाउन चाहियो भने म दिइदिन्छु, फर्क यहाँबाट। ध्रुवले भने, नारद, मार्गमा यदि साधक बन्न सक्दैनौ भने बाधक बन्ने कोही अधिकार छैन। मलाई कति पनि प्रिय वचन भन्नुहोस्, मेरो हृदयमा टिक्नेवाला छैन। किनकि सौतेली माताका दुर्वचन रूपी बाणले तितर बितर भएको मेरो हृदय
महाराज बालुवामा खन्याएको पानी समान हो। त्यसैले म न खेलाउन चाहन्छु न कोही अरू प्रवचन चाहन्छु, म त नारायणको दर्शन गर्न चाहन्छु। दशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय दिए ध्रुव महाराज मन्त्रलाई जप गर्दा गर्दै श्रीधाम वृन्दावन जस्तै पुगे महाराज। 6 महिनासम्म ध्रुवले तपस्या गरे। ध्रुवको तपस्या यति भयंकर कठोर रह्यो कि महाराज 6औं महिनामा त 5 महिना पुगिसकेपछि ध्रुव महाराजले आफ्नो श्वास लिन पनि बन्द गरिदिए। यस्तो प्राणायाम चढाए कि महाराज सब श्वास बन्द भयो। आकाशका देवताहरू त्रसित भए कि राम राम पृथ्वीमा यस्तो तपस्या गर्ने जसले हिँड्दै गरेको वायुलाई रोकिदियो को रहेछ भगवानको मागे। भगवानले भने एक सानो मेरो भक्त तपस्या गरिरहेको छ, आज म स्वयं भक्तको दर्शन गर्न जानेछु। भगवान स्वयं गरुडमा सवार भएर श्रीराम वृन्दावनमा एउटा भक्त ध्रुवको दर्शन गर्न आए। भगवानले आएर जहाँ शंख कपोलले शंखले कपोलमा स्पर्श गराइदिए। ध्रुव महाराजले आँख खोलेर हेरे कि राम राम बाहिर परमात्मा आएका छन्। नारदजीले जपने मन्त्र त बताए, भगवान मिलेपछि के गर्नुपर्छ बताएनन्। बडा सोच्दै थिए। भगवानले पुनः शंख स्पर्श गरे ललाटमा। ध्रुव महाराजलाई सारा वेद वेदान्तको ज्ञान भयो और स्तुति गर्न प्रारम्भ गरे। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तं सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यां सहस्रचरणौ श्रवणौ त्वगादि प्राणां नमो भगवती पुरुषाय तुभ्यम्। भगवान को दिव्य स्तुति करे। प्रभु योऽन्तः प्रविश्य मम वाच इमां प्रसुप्तां, इमाम ई प्रसुप्तां सुतेका सब वाणीलाई बिउजाइदिनु भयो प्रभु। 6 महिनासम्म तपस्या गर्दा गर्दा मेरो शरीर छिन्न भिन्न भइसकेको थियो। जहाँ हजुरको हस्त कमलको शंखको स्पर्श भयो, अन्याम सहस्त्र चरणौ श्रवणत्वगादिन मेरा हात खुट्टा कान आदि सब प्रफुल्लित भइदिए प्रभु। त्यसैले प्राणाम नमो भगवते पुरुषाय तुभ्यम्। हजुरलाई प्राणबाट नमस्कार छ प्रभु। भगवानले भन्नुभयो ध्रुव माग पुत्र के चाहन्छौ? ध्रुवले भने प्रभु भक्तिं मोह प्रवहतां त्वयि मे प्रसंगो। प्रभु दिनु छ भने मलाई अरु केही चाहिएन, हजुरको चरणमा अविरल भक्ति चाहियो। भगवानले भने कस्तो भक्ति चाहियो भाइ? मदान्धमन्धवत्। महाराज जसरी एउटा शराब खाएको पिएको शराबी अधिक शराब भइसकेपछि महाराज त्यो चाहे नालीमा होस् चाहे जहाँ पनि होस् कोही होस् हुँदैन, बेहोस भएर मस्त रहन्छ। प्रभु ठीक त्यसै प्रकार हजुरको भजनमा म सदैव उन्मत्त यानी पागल बनिरहूँ, यस्तो मलाई आशीर्वाद दिनुहोस्। भगवानले भने पुत्र होइन अरु माग। ध्रुवले केही मागेनन्। भगवानले आशीर्वाद दिए पुत्र राजगद्दी नमिलेर तपस्या गर्न आएका हो। जाऊ तिमी कहाँ एक जन्मको कुरा गर्दै थियौ, 2-4 वर्ष मनुष्यको आयु। मेरो आशीर्वाद छ 36,000 वर्षसम्म तिमी तपस्या गरेको फल पाउनेछौ। कौशल विवाह शान्त बस्नु यहाँ। तो जाऊ पुत्र 36,000 वर्षसम्म गरेको 36,000 वर्षसम्म राज्य गर्नेछौ, यो मेरो आशीर्वाद छ सम्झाए। और ध्रुव महाराजले आशीर्वाद पाएर भगवानको वहाँबाट सीधा वृन्दावनबाट पुनः घर आए। उत्तानपादले जब यो सुने कि मेरो पुत्र भगवानको दर्शन गरेर आउँदैछ, उत्तानपाद जब पुत्र ध्रुव आउनुभन्दा पूर्वै घर छोडेर निश्चित गरिसके। धिक्कार छ यो उत्तानपादलाई। एउटा स्त्री लम्पट भएर आफ्नो पुत्रलाई जंगल पठाइदिए, परन्तु त्यो पुत्र भगवानको दर्शन गरेर आयो। म यो स्त्रीको लम्पटमा लम्पटिएको आजसम्म यसैको काखमा छु, बेकार रहेछ जीवन। तुरन्त राज्य वैभव त्यागिदिए। ध्रुव आए, ध्रुवलाई राज्याभिषेक गरेर उत्तम महाराज जंगल तर्फ गए। 14 अध्यायसम्मको कथालाई प्रणाम। आउनुहोस् 15औं अध्यायमा के भयो। ध्रुव महाराज जब 36,000 वर्षसम्म राज्य गर्दै थिए, एक दिन अचानक
ध्रुव की कांसियामा सुरुचि का पुत्र उत्तमलाई यक्षले मारिदिए। ध्रुवले यक्षसँग युद्ध गरे। स्वयं ब्रह्मा मनु आएर रोके कि ध्रुव तिमी जस्ता धर्मात्मा व्यक्तिले पाप गर्नु हुँदैन। ध्रुवले त्यो दिनदेखि हत्या हिंसा छोडिदिए। 36,000 वर्ष पुगिसकेपछि कसैलाई पनि छोड्दैन मृत्युले। मृत्यु ध्रुवको यहाँ पनि आयो। जहाँ मृत्यु आई 36,000 वर्ष पश्चात ध्रुव महाराज ने मृत्यु को टाउकोमा खुट्टो राखेर सीधा ध्रुवलोकमा गए। तो भगवान का भक्त यस्ता हुन्छन्, मृत्यु सबको जीवनमा आउँछ। परन्तु प्यारे भगवान का भक्त मृत्युलाई पनि लात मारेर भगवानको धाम जान्छन्। त्यसैले ध्रुव महाराजले मृत्युलाई समेत टाउकोमा खुट्टो राखेर सीधा आफ्नो लोक जानुभयो। अथवा मृत्यु पनि भगवान का भक्तलाई आकाश जानको लागि सिँढी बनाउनको लागि स्वयं टाउको दिएर त्यस्ता परम भक्तको चरण आफ्नो टाउकोमा राखेर मृत्यु समेत धन्य धन्य हुन्छ। आदि आदि सन्तका मत छन्। ध्रुव महाराज आकाशमा गए। आज पनि ध्रुवलोक विद्यमान छ जहाँ सप्तऋषि परिक्रमा गर्छन्। तत्पश्चात महाराज ध्रुवकै वंशमा अगाडि गएर महाराज अंग भए। अंग की पत्नी सुनीता भई। बड़ा धर्मात्मा थिए, परंतु उनको घर कोई संतान थिएन। अचानक एक दिन एक संतान भयो जसको नाम बेन राखियो। बेन यति दुष्ट थियो कि महाराज कहिल्यै पनि माता पितालाई सुख दिएन। संसारको यदि नरक हेर्नु छ भने यही हेर्नु प्यारे। यदि पुत्र सही भएन भने आमा बुवाको लागि जीवन नरक आफ्नै घरमा हुन्छ। कदपत्यम वरम मन्ने कुपुत्रो दुःखदायकः। अंगले टाउको समातेर गएर भने कि यस्तो दुष्ट पुत्र हुनुभन्दा त अपुत्री रहनु बडा श्रेष्ठ थियो। बेकार रहेछ जीवन। तुरन्त राज्य आदि त्यागेर अंग सुनीता जंगल गए। बेन अब राजा भयो। दुष्ट राजा भयो त महाराज कसको के चल्नु? फेरि घोष गरिदिए न यष्टव्यम न दातव्यम न होतव्यम तुझा खोजेर। कसैले मेरो राज्यमा यज्ञ गर्न पाउँदैन, कसैले भगवानको आराधना गर्न पाउँदैन भने सब यज्ञ अनुष्ठान बन्द गराइदिए। एक दिन ऋषिहरू गए, हे बेन राजा देशको राजा यस्तो हुनुहुँदैन जसले भगवानको पूजामा बन्देज लगाओस्, त्यसको कल्याण हुँदैन, पूजा गर्न पाउनुपर्छ। बेनले भने, हे ऋषिवर दिमाग खोपडी छ कि छैन? एक जार उलटा स्त्रीको भाँति मेरो राज्यमा रहेर कसै अर्काको पूजा गर्ने बडा बेकार रहेछ ऋषि हो। सर्वदेवमयो नृपः, सब देवतामय राजा हुन्छ, त्यसैले पूजा गर्नु छ भने मेरो पूजा गर। मेरो राज्यमा रहेर को सब नारायण हरि को नारायण हो जसको पूजा गर्छ? ऋषिहरूले भने यो त बडा दुष्ट रहेछ। हन्यताम ये सहजा भने बेनको प्राणान्त भयो। राजा बिना देश चल्दैन। जब राजा बिना देश नचल्ने भयो, बेनको शरीरको मन्थन गरियो महाराज। पहिला खुट्टाको मन्थन गरियो। आरती ल्याउनेवाला उतैबाट शान्त भएर ल्याउनु होला है। तो बेनको शरीरको खुट्टाको मन्थन भयो। मन्थन भइसकेपछि सानो बालक निस्क्यो। उसलाई निषाद बस भने बस्दै बस्दै जंगलतिर गयो। त्यही निषाद राज भयो जसले दोस्रो समयमा त्रेतायुगमा भगवान रामको सेवा गरे। तत्पश्चात बेनको बाहुको मन्थन भयो। बाहुको मन्थन भइसकेपछि एउटा स्त्री र पुरुषको जोडा निक्ल्यो। शंख चक्र गदा पद्मको चिन्ह थियो हातमा। सोही ऋषिहरू सम्झिए कि साक्षात लक्ष्मी नारायण हुन्। बोल पृथु ऋषि भगवानको जय हो। प्यारे भगवान पृथु और अर्षि प्रकट भए। दुईटैको खूब देवता आदिले स्तुति गरे। भगवानले पुनः यो संसारको ब्रह्माण्डको रक्षा गरे। भगवान पृथुद्वारा पालित भएको हुनाले यो मेदिनीको नाम पृथ्वी भयो। पृथो पालिता यहाँ सा पृथ्वी। पृथु महाराजले राज्य गरे। तत्पश्चात पृथुकै पुत्र विजिताश्व भए। उनकै वंशमा अगाडि गएर महाराज प्राचीन वर्ही भए। प्राचीन वर्ही हत्या हिंसात्मक यज्ञ करते। एक दिन नारद जी आएर महाराज पुरंदर उपाख्यान सुनाए। प्राचीन वर्ही ल राखेर जानु, पछि सजाउँला आमा हो, यो राखिदिनु त, पछि सजाउँला, टुकुक्क राखिदिनु त्यहाँ आरती। चुपचाप गएर बस्नु हुँदा म राखिदिउँला सन्तला पछि है। ल मैले उतै भनेको थिएँ यो हल्ला गर्नुहुन्छ, झन्झट गर्नुहुन्छ भने। तो जो सजावट गर्नु छ उतैबाट गरेर ल्याउने है। यहाँ आएर थपथाप गरे। यहाँ त झर्र मान्छे जलायो, झट्ट जलायो, सिधा आरती हुने है।
तो ध्यानले सुन्नु होला प्रसंग। चतुर्थ स्कन्धको 28 अध्यायमा पुगेका छौं हामी। 10औं स्कन्धसम्म जानु छ। प्राचीनभरि हिंसात्मक यज्ञ गर्दै बलि दिने यज्ञ गर्दै एक दिन नारदजीले भने यो हिंसा गर्नु पाप हो, माथि हेर सब पशु तिमीलाई खान तयार छन्। प्राचीनभरिले भने महाराज यो पापबाट कसरी बच्ने, यो बच्न मुस्किल छ भाइ, कहानी सुन। नारदजीले ये कहानी सुनाए महाराज। पुरञ्जन अभिषेकमा नारदजीले भने प्राचीनभरि सुन, मान सरोवर माने वैकुण्ठ हो। वैकुण्ठमा दुईटा साथी छन्, आत्मा और परमात्मा। परमात्मा हो अभिज्ञात, आत्मा हो पुरञ्जन। एक दिन आत्मा र परमात्माको सम्भाषण भयो। आत्माले परमात्मासँग घुम्न जाने निलो गरे। परमात्माले भने ए आत्मा मलाई नबिर्से। आत्माले भने प्रभु म बिर्सिन सक्दिन। आयो घुम्दा घुम्दा आत्माले 84 लाख योनि सब हेरे, परन्तु कोही चित्त बुझाएन। 9 दरवाजा भएको भवन चित्त बुझाए, त्यो हो मनुष्य शरीर। यसमा 9 वटा ढोका छन्, 2टा आँख, 2 नाक, 2 कान, मुख, 2टा द्वार उत्तरतर्फ। 9 द्वारको यो नगरी पुरञ्जनले आत्माले मन पराए, यसैमा प्रविष्ट भए। यसमा जाने बित्तिकै एउटा स्त्री मिली। को हो त्यो? बुद्धि देवी। बुद्धि मिली, सो बुद्धिसँग विवाह गर्यो महाराज। आत्माले बुद्धिले रसवरी खाऊ त रसवरीमा, बुद्धिले पानीपुरी खाऊ त पानीपुरीमा, बुद्धिले गा भन्यो गाउने, बुद्धिले रो भन्यो रोने। आत्मा बुद्धिको दास भयो। कालान्तरमा यो आत्मा बुद्धिकै दास भएर अर्को जन्ममा जे बुद्धिले चिन्तन गर भन्यो त्यही बुद्धिकै अनुसार उसैको चिन्तनमा भयो। और तत्पश्चात कहीं अभिज्ञान जस्ता परमात्मा कोही साधु संगत आएर भगवानलाई याद दिलाइदिए भने प्यारे पार हुनेछौं। नत्र यो आत्मा रूपी पुरञ्जनलाई अभिज्ञात बोलाउन आउने वाला छैन। वो तो पक्का सखा थियो, हामीले त कहिल्यै सखा बन्ने कर्म गरेनौं, कहाँबाट हुनु। त्यसैले कहिल्यै पनि हेर पुरञ्जन, पापात्मक यज्ञ गर्नु हुँदैन, सद्धर्म गर। प्राचीन वर्गीले हात जोडे। 10 वटा पुत्र प्रचेतसलाई राज्य दिएर प्राचीन वर्गी जंगल गए। चतुर्थ स्कन्धलाई प्रणाम। पंचम स्कन्धमा आउनुहोस्। पंचम स्कन्धमा भगवान नारायण, नारायणबाट ब्रह्मा, ब्रह्माबाट मनु, मनु महाराजका 2टा पुत्र मध्येमा जेठा पुत्र प्रियव्रत, प्रियव्रतको चरित्र श्रवण गर्नुहोस्। राजा अब जंगलबाट प्रियव्रत आएर भए। प्रियव्रत भइसकेपछि प्रियव्रतले एक अप्सरासँग विवाह गरे। विवाह गरिसकेपछि प्रियव्रतका पुत्र आग्निद्र, जम्बुद्वीप आदि भए। आग्निद्र आदि भए। आग्निद्र भइसकेपछि आग्निद्रका पनि पुत्र नाभि भए। नाभिको घरमा कोही सन्तान भएन। ब्राह्मणले आशीर्वाद दिए, जाऊ पुत्र भगवान जस्तो हुनेछ। भगवानले भने म जस्तो अर्को कोही छैन, म स्वयं आउनेछु। स्वयं नाभिको घर भगवान ऋषभ आए। बोल ऋषभ भगवान के। ऋषभ भगवानका 100 वटा पुत्र भए। 100 पुत्र मध्येमा ज्येष्ठ पुत्र भए भरत। भरतले राज्य गरे। एक दिन राज्य छोडेर नेपालको पुलस्त्य ऋषि आश्रमको गण्डकी नदीको किनारमा आए। गण्डकी नदीमा आएर तपस्या गर्दै थिए। एक हिरणको बच्चा बगिरहेको थियो, त्यसैलाई बचाउने चक्करमा फसे। त्यसलाई बचाई लालन पालन गरे। एक दिन हिरणको बच्चा भरतलाई छोडेर गए। भरत हिरणकै बच्चामा चिन्तित हुँदा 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 हिरणकै चिन्ता गरेर प्राणान्त भयो। घरबाट तपस्या गर्छु भनेर आएका यहाँ हिरणको तपस्या गरे। दोस्रो जन्ममा हिरण नै हुनु, मृग नै हुनु पर्यो। और तत्पश्चात पशु देहबाट पनि भगवानको स्मरण गरेर पुनः गण्डकी नदीको जल पिएर आफ्नो प्राणान्त गरे। पशु योनिबाट तेस्रो जन्म ब्राह्मणको घरमा भयो। ब्राह्मणको घरमा भइसकेपछि भरतले सोचे कि संसार बेकार हो, अब मूर्ख हुनुपर्छ। भरत परम मूर्ख भए, त्यसैले नामै जड भरत भयो। परम मूर्ख भए। तत्पश्चात घरबाट निकालिदिए घरकाले। जबसम्म हामीसँग स्वार्थ छ तबसम्म घरका राख्ने हुन्। जुन दिन हामीबाट कोही स्वार्थ हुँदैन महाराज, एउटा माटोको समान पनि मूल्याङ्कन हुने छैन, घरबाट निकालेर फ्याँकिदिनेछन्। महाराज भरतलाई घरबाट निकालिदिए। एक दिन भद्रकालीकोमा बलि लग्नको लागि राजा आए। भद्रकालीकोमा बलि दिन लगे, परन्तु माँ भद्रकाली कहिल्यै पनि सज्जनको बलि लिदिनन्। जुन राजा बलि दिन गइरहेको थियो त्यसै राजाको बलि लिएन, भरतलाई छोडिदिए। भरतको रहुगणसँग संवाद भयो। रहुगण र भरत संवादको साथमा नरक वर्णन सहित पंचम स्कन्धलाई प्रणाम।
भूगोल खगोल को वर्णन पंचम स्कंधमा तल अतल वितल सुतल रसातल को वर्णन भू भुव स्वाहा महाजन तप सत्यलोक को वर्णन पंचम स्कंधमा विस्तार पूर्वक रहेको छ। पंचम स्कंधलाई प्रणाम। षष्ठ स्कंधमा आउनुहोस् प्यारे। षष्ठ स्कंधमा राजा परीक्षितले भने कि गुरुदेव, संसारमा व्यक्ति पाप गरे त नरक जाने रहेछ, जानी अनजानी व्यक्तिबाट पाप हुन्छन्, यी पापबाट बस्नको लागि के गर्नुपर्छ? सुखदेव स्वामीले भने परीक्षित, यदि पापबाट प्रायश्चित गर्नुपर्छ भने एउटै उपाय हो, भगवानको नाम लिनुपर्छ। भगवानको नाम यस्तो चीज हो कि जलेको आगोको समान हो, कोही जानेर हात लगाओस् चाहे नजानेर हात लगाओस्, आगोको धर्म पोल्नु हो। ठीक त्यसै प्रकार भगवानको नामको धर्म कोही जानेर लियोस् चाहे अनजानेर लियोस्, साङ्केत्यम परिहास्यम वा पतितः स्खलितः भग्नः सन्तष्टस्तप्त आहतः, चाहे कोही जल्दा लड्दा हाँस्दा खेल्दा लियोस्, सारा पाप संताप नष्ट हुनेछन्। एउटा अजामिलको कथा सुनाए। महाराज अजामिल नाम गरेका ब्राह्मण थिए। उनले आफ्नी घरकी पत्नी छोडेर जंगलमा गएर घरका वेश्यासँग विवाह गरे। उनबाट धेरै पुत्र थिए। सबभन्दा साना पुत्रको नाम नारायण राखेका थिए। उनै पुत्रको नाम नारायण मात्र राखेर पनि अजामिलको सद्गति भए। भगवानको नामको खूब महिमा बताए। अजामिल प्रसंगलाई प्रणाम। एक दिन बृहस्पति को अपमान गरेर इन्द्र बडा खुशी भएको थियो। सोही दुर्वासा ऋषिको श्राप पनि लागेको थियो। गुरु अदृश्य भइसकेपछि विश्वरूपलाई गुरु बनाए। ध्यानले सुन्नुहोला कथा। विश्वरूपलाई गुरु बनाइसकेपछि विश्वरूप सूर्यका पुत्र थिए, राक्षसका भान्जा। आमा राक्षसिनी थिए, पिता सूर्य थिए। आकाशमा 12 वटा सूर्य छन्। त्यो मध्येमा त्वष्टा नाम गरेका सूर्यका पुत्र थिए विश्वरूप। तो अलग अलग सूर्य हुनाले अलग अलग महीनामा अलग अलग तापक्रम मिल्छ है। सब सूर्य 12 महीनामा 12 वटा पृथक पृथक सूर्य छन्। तो त्वष्टा नाम गरेका जो सूर्य थिए उनका पुत्र थिए विश्वरूप। उनका 3 वटा टाउका थिए। एक दिन स्वर्गका गुरु बनिसकेपछि त्यो राक्षसले भने हाम्रै भान्जा हो भानिज, कम से कम अरे भान्जे हामीलाई आहुति देऊ। यो मामा भान्जाको कहीं बन्दैन, न महाभारतमा बन्यो न भागवतमा बन्यो। जहाँ विश्वरूपले भान्जा राक्षसलाई स्वाहा गरे, इन्द्रले थाहा पाए, 3 टाउका काटेर हवन कुण्डमा गुरुका स्वाहा गरिदिए। त्वष्टालाई यति क्रोध आयो कि मेरा पुत्रलाई गुरु बनाएर मेरै पुत्र मारिदियो। यो दुष्ट इन्द्रलाई मार्ने एउटा पुत्र उत्पन्न गरेछौ। इन्द्र शत्रु विभरस्व। जहाँ इन्द्र शत्रु बढ्ने यज्ञ गर्दै थिए, मन्त्र भइदियो अशुद्ध। इन्द्रको शत्रु जन्मियोस् भन्ने थियो, इन्द्रलाई मार्ने जन्मियोस् भन्नुपर्ने थियो, इन्द्रबाट मर्ने भइदियो। विश्वरूप र इन्द्रको युद्ध भयो। विश्वरूपको प्राणान्त भयो। नै वृत्रासुरको प्राणान्त भयो। तत्पश्चात वृत्रासुरको प्राणान्त भइसकेपछि वृत्रासुरले युद्ध भूमिमा बडा पुकार गरेका थिए भगवानको। हरे राक्षसो कहाँ भाग्दैछौ? भगवानसँग प्रार्थना गर, युद्ध भूमिमा मर्नु त दिव्य लोकको कामना गर्नु हो भनेका थिए। परीक्षितले भने कि यो राक्षस वृत्रासुरलाई भगवानको मति कहाँबाट आयो? तो परीक्षितलाई सुखदेवले भने कि पूर्व जन्ममा चित्रकेतु नाम गरेको यो राजा थियो। यसकी हजारौं पत्नियां थिए। एक दिन ज्येष्ठ पत्नीबाट एक पुत्र भयो। अंगिरा ऋषिको कृपाले एक पुत्र भयो। अन्य सब सौतेली स्त्रीले सोचिन् कि अब ज्येष्ठबाट पुत्र भयो, उसैलाई प्रेम गर्ने हो। त्यसैले नरहेका बाँस नबजेकी बाँसुरी, पुत्र रहेन भने कोही टेन्सन नहीं। 2-2.5 वर्षको बालकलाई जहर पिलाइदिन, पुत्र मरे। पुत्र मरेपछि चित्रकेतु बडा विलापित भए। नारदजीले भने अरे यो संसारमा कोही कसैको पुत्र स्त्री बन्धु बान्धव कोही हुँदैन चित्रकेतु। जब तक शरीरमा ताकत छ, जब तक सब चीज चल्ती बोल्ती छ, तबसम्म पुत्र पत्नी हुन् कोही कसैको हुँदैन। छोड संसार। चित्रकेतुले नारदजीले भनेपछि संसार छोडे, जंगल तर्फ गए। एक दिन भगवान शंकर ब्रह्मा आदि सत्यलोकमा मिटिङ बसेका थिए। चित्रकेतु त्यहीबाट जाँदै थियो। सोही भगवान शंकरको काखमा पार्वती बसेकी थिइन्। चित्रकेतुले भने राम राम, भगवान भएर पनि स्त्री लम्पट बेकार रहेछ यो शंकर। भगवान भोलेनाथ त केही बोलेनन्। भगवान शंकरकी पत्नी पार्वतीले श्राप दिइन्, मूर्ख जात राक्षसको योनिमा छ। भगवान शंकरले भने देवी भगवानका भक्तलाई श्राप दिनु हुँदैन। पार्वतीले भनिन् प्रभु गल्ती गरे, मेरो आशीर्वाद छ यसलाई राक्षस योनिमा पनि भगवत स्मरण बनिरहनेछ। त्यसैले परीक्षित त्यही चित्रकेतु वृत्रासुर बन्यो। आज युद्धमा त्यसलाई भगवानको स्मरण बनिरह्यो। षष्ठ स्कन्धलाई प्रणाम। सप्तम स्कन्धमा आउनुहोस्। सुहृद ब्रह्मन समः प्रियः।
परीक्षितले भने कि गुरुदेव भगवान सर्वप्रिय हुनुहुन्छ त भन्नुभयो, तर कसैलाई धनी, कसैलाई गरिब, कसैलाई मार्नको लागि अवतार लिने, कसैको काम बनाउने, यो कसरी? इन्द्रलाई स्वर्ग दिलाउनको लागि राक्षसलाई मार्ने, वृत्रासुरलाई मार्नको लागि नाना उक्ति बताए भगवान। यो त भगवान कोही समानवादी भएनन्, यो त पक्षपाती हुनुभयो। कथम सुहृद ब्रह्मन्, कसरी सुहृद सबलाई समप्रिय, सबलाई समान हेर्ने कसरी भए? महाराज सुखदेवले भने कि परीक्षित सुन, राक्षसमाथि पनि कृपा नगरेको होइन। महाराज कश्यपका पुत्र, दितिका पुत्र हिरण्यकश्यप भए। हिरण्यकश्यप यति दुष्ट भए कि एक दिन स्वर्गमा हमला गरिदिए। स्वर्गका सब देवताहरूलाई आफ्ना दास बनाइदिए। सब देवताहरू भगवानको गए। भगवानले भने यसको पत्नी कयाधुको गर्भबाट जो चौथो पुत्र प्रहलाद हुनेछ त्यो माथि मेरो कृपा हुनेछ भने। तत्पश्चात प्रहलाद ठुला भइसकेपछि भगवानका परम भक्त भए। एक दिन प्रहलादलाई मार्नको लागि स्वयं हिरण्यकश्यप जाँदै थियो। स्वयं भगवान प्रकट नृसिंह भएर हिरण्यकश्यपको वध गरिदिए। बोल नृसिंह भगवान के जय हो। प्रहलाद आदिले स्तुति गरे। सप्तम स्कन्धका बाँकी अध्यायमा ब्रह्मचर्य, वानप्रस्थ, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रको वर्णन सप्तम स्कन्धलाई प्रणाम। अष्टम स्कन्धमा आउनुहोस्। अष्टम स्कन्धमा मनवन्तरको कथा छ। 14वटा मनवन्तर हुन्छन्। प्रत्येक मनवन्तरमा भगवानको अवतार हुन्छ। 5वें मनवन्तरमा, 6औं मनवन्तरमा समुद्र मन्थन भयो। तत्पश्चात समुद्र मन्थनमा देवताहरूले अमृत पाए, राक्षसले अमृत पाएनन्। समुद्र मन्थनको कथा विस्तार पूर्वक छ। और तत्पश्चात बलि वामन चरित्र बहुत विस्तार पूर्वक छ। त्यो प्रसंग हामी भोलि श्रवण गराउनेछौँ। त्यो वामन पुराणको आधारमा विस्तार पूर्वक श्रवण गराउनेछौँ यहाँलाई भन्दै अष्टम स्कन्धको अन्तिम मत्स्य अवतारको अध्यायलाई प्रणाम गरी नवम स्कन्धमा प्रवेश गरौँ। बोल भागवत भगवान की। नवम स्कन्धमा 24 अध्याय रहेका छन्। 24 अध्याय मध्येमा महाराज 12 अध्यायमा भगवान रामको वर्णन छ। तो बाँकीका 12 अध्यायमा भगवान श्यामको वर्णन छ। बोल रामचन्द्र भगवान के। संक्षेपमा रामायण सुन्नुहोला। भगवान सूर्य वंशमा भगवान राम भए। भगवान नारायण भए। नारायणबाट ब्रह्मा भए। ब्रह्माबाट महाराज कश्यप भए। कश्यपबाट भगवान सूर्य भए। सूर्यकै वंशमा मनु भए। मनुकै वंशमा इक्ष्वाकु भए। इनकै वंशमा महाराज खटवाङ्ग आदि राजा भए। मान्धाता आदि भए। इनकै वंशमा अगाडि गएर अज भए। अजकै वंशमा दशरथ भए। दशरथकै घरमा भगवान राम, लक्ष्मण, भरत, शत्रुघ्न भए। बोल रामचन्द्र भगवान के। महाराज भगवान राम जन्मिने बित्तिकै विश्वामित्रले जंगल लगे। सीधा लगदा लगदा वहीँबाट जनकपुर हाम्रो नेपालको पावन भूमिमा पुर्याए। माता जनकनन्दनी जानकी सँग भगवान रामको विवाह भयो। बोल सीता रामचन्द्र भगवान की। भगवान रामको मात्र नभई यो मिथिला नगरीबाट लक्ष्मणसँग उर्मिलाको विवाह, भरतसँग श्रुतकीर्तिको और शत्रुघ्नसँग माण्डवीको विवाह भएर चारौं पुत्रको विवाह अयोध्याबाट आयो जनकपुर। जनकपुरबाटै चारवटै कन्यादान दिए राजा जनकले। विवाह अयोध्या गयो। विवाह भइसकेपछि एक दिन भरत और शत्रुघ्न ननिहाल मामा घर गएका थिए। रामलाई राज्य दिने कुरा भयो। मन्थरा र कैकेयीको साँठगाँठमा भगवान रामलाई 14 वर्ष वनवास मिल्यो। भगवान रामको 14 वर्ष वनवास नै महाराज राजा दशरथको प्राणान्त भयो। 14 वर्ष वनवास पश्चात भगवान राम आए। अयोध्याको राज्य सकुशल गरे। बोल राम राज्य अयोध्यापुरीको जय। रामायणलाई प्रणाम साउनुहोस् कृष्ण कथामा। बाँकीका 12 अध्यायमा भगवान श्यामको कथा छ। जुन कन्हैयाको कथा श्रवण गर्नको लागि हामी लालायित थियौं। त्यसैले ध्यानले सुन्नुहोला 2 मिनेट कथा। सबभन्दा पहिला भगवान नारायण भए। नारायणबाट ब्रह्मा भए। ब्रह्माबाट अत्रि भए। अत्रिबाट चन्द्रमा भए। चन्द्रमाका पुत्र बुध भए। बुधका पुत्र पुरुरवा भए। इनकै वंशमा अगाडि गइसकेपछि महाराज यदु भए। यदुकै वंशमा अगाडि गएर महाराज वसुदेव भए। वसुदेवको विवाह कंसका काकाकी पुत्री कंसकी बहिनी देवकीसँग विवाह भयो। देवकीको और वसुदेवको विवाहमा कंस खूब तामझाम सहित
बहिनीलाई पुर्याउन जाँदै थियो। आकाशबाट देवताहरूले आकाशवाणी गरे, हे कंस हस्यास्त्वाम अष्टमे गर्भो तब हन्ता भविष्यति। जुन देवी बहिनीलाई तिमी पुर्याउन जाँदैछौ, यसै गर्भबाट जन्मेको 8औं गर्भ तिम्रो काल हुनेछ। जहाँ सुने कंसले निकाले तलवार और लगाए देवकीको गर्दनमा समाते केश। वसुदेवले हात जोडेर भने, मित्र कंस, अरे पहिलो कुरा स्त्रीको हत्या, दोस्रो कुरा आफ्नी बहिन, तेस्रो कुरा भर्खरै सुहागको सिन्दूर भरेकी छ, स्त्री वध उपयुक्त हुँदैन। कंसले भने कि महाराज, देह रक्षा सबभन्दा ठुलो हो। बहिनी मारेर पनि प्रायश्चित्त गरेर म अनुष्ठान गरेर पापको प्रायश्चित्त गर्न सक्छौ। शरीर रहेन भने म केही गर्न सक्दिन। यो दुष्टाको गर्भबाट शत्रु जन्मिनु भन्दा पूर्व यसैलाई समाप्त गरिदिन्छु भने वसुदेवले हात जोडेर भने, हे कंस, देवकीमा अब जति अधिकार तिम्रो छ त्यो भन्दा बढी अधिकार मेरो छ, किनकि मलाई सौंपिसक्यो। तिमीलाई डर देवकीबाट होइन, देवकीको गर्भबाट छ। जाऊ, म वचन दिन्छु मित्र, देवकीको कोखबाट जति बच्चा हुनेछन् सब तिम्रो हातमा अर्पण गर्नेछु, तिमीलाई स्वयं मार। देवकीको के दोष? कंसले पूर्ण विश्वास गरे वसुदेवलाई छोडिदिए। वसुदेव और देवकीको विवाह मथुरापुरी आयो। दुईटैको विवाह मथुरापुरी आइसकेपछि महाराज अचानक कालान्तरमा 1 वर्षमा एक बालक भयो। वसुदेवले पुर्याएर आए कंसकोमा। कंसले खिलखिलाएर हाँसेर भने, अरे भोला भाला वसुदेव, यो पुत्र मलाई चाहिएन, मलाई 8वाँबाट भएछ, जाऊ लगेर जाऊ। नारदजी पछाडि पछाडि दौडेर आए। कंस, खोपड़ी ठीक छ कि सब कुछ खोपड़ी की पड़ी है? हिंदी में इसका नाम खोपड़ी। खोपड़ी माने सब कुछ खोपड़ी के पड़ी, इसलिए इसका नाम खोपड़ी। अरे सब कुछ खो दिया है या कुछ है खोपड़ी में? मतलब महाराज, नारद जी ने भने, कंस, आकाशवाणी तो बड़ा दुष्ट हो, देवता को विश्वास न कर। समुद्र मंथन में राक्षसलाई छलेका थिए। अरे 8औं गर्भ कुन 8औं? सुरुदेखि अन्तिम 8औं या अन्तिमदेखि सुरुको 8औं? कोही गन्ती थाहा छ? यताबाट 8औं त भनेन। कंसले भने, महाराज बल्ल बुद्धि सम्झ्यो, मूर्खलाई महाराज दुष्टता सल्लाह देव तो तुरंत गदगद हुन्छ। हाँ महाराज, बड़ा चैन की बात बताए। कंसले तुरंत सैनिक पठाए, वसुदेवलाई बोलाए, पहिला गर्भको अन्त्य गरिदिए। पुनः तो वसुदेव र देवकीलाई 9 ढोका भित्र महाराज हातमा हतगडी खुट्टामा नाल लगाएर देवकी सहित कारागारमा बन्द गरिदिए। 6वटा गर्भ हुँदासम्म 6 गर्भको बलिदान दिदिए कंसले। 7औं गर्भमा भगवान साक्षात शेषनाग आए। शेषनाग भगवान आइसकेपछि भगवान माँ भगवती जगत जननी पराम्बा भगवती माया को शरण में गए। भगवती ने भने, प्रभु चिंता न कर नारायण, म गएर देवकी को 7औं गर्भ गोकुल में रहेकी रोहिणी को गर्भ में प्रविष्ट गराइदिने। वसुदेव की अन्य कई पत्नी थिइन्, जसमा रोहिणी एक थिए। जो कंस को भयले गोकुल में बस्थे नंद को घर, वहां पुर्याइदिए। योग मायाले 6 महीना में गर्भ सर्काइदिए। और कंसलाई खबर मिल्यो कि 7औं गर्भ खराब भयो, नष्ट भयो। बीचमै 8औं गर्भको महाराज जस्तै आगमन भयो। सारा मथुरापुरी झलझलाट हुन थाल्यो, सारा ब्रज चमक धमक हुन थाल्यो, वृक्षहरू पनि कोहो कोहो लगाउन थाले। सारा देवताहरू एक दिन मध्यरात्रिमा आएर भगवानको स्तुति गरे। ब्रह्मादिले सत्यव्रतम सत्य परम, सारा परम सत्यलाई नमस्कार गरेर घोर दिव्य स्तुति गरे। ब्रह्मादि ने देवताहरू गइसकेपछि महाराज भादौ को महीना आयो, कृष्ण पक्ष आयो, अष्टमी तिथि आई, बुधवार आयो, निशीथे तम उद्भूते। जहाँ रात्रि को मध्य 12 बजे भयो, कालो सर्वगुणो वेदः, चारों ओरबाट समय शोभित भयो। जंगलका चराचुरुङ्गीहरूले कोहो कोहो भर्न सुरु गरे। आकाशको मेघले मन्द मन्द गर्जना गडगडाहट सुरु गरे। वायुले मन्द मन्द वायु प्रचालित सुरु गरे। मेघले फीका फीका दिन जहाँ सुरु गरे। महाराज रात्रि को 12 बजे जस्तै भयो। भगवान कन्हैयाको चतुर्भुज रूपमा प्रकट दर्शन भयो। बोल श्री कृष्ण चन्द्र भगवान की। जहाँ भगवान कृष्ण को जन्म भयो, भगवान कृष्ण चतुर्भुजमा जन्म हुने बित्तिकै देवकीले स्तुति गरिन् कि प्रभु शंख चक्र गदा पद्म लिएर मेरो गर्भमा, यो विशाल रूप मेरो गर्भमा थियो। प्रभु मैले यो रूप हेर्नु छैन, म त बालकको रूप हेर्न चाहन्छु
भगवान तुरंत बालक बन्नुभयो। भगवानले पहिला भन्नुभयो वसुदेव मलाई टाउकोमा राखेर यहाँबाट सिधा गोकुल लगेर जाऊ। गोकुलमा एउटा नन्द नाम गरेका व्यक्ति छन्, नन्दको घरमा एउटा कन्या जन्मेकी छे, त्यो कन्यालाई यहाँ ल्याऊ, मलाई त्यहाँ पुर्याइदे। भगवान स्याना बने यति भनेर वसुदेवले जहाँ भगवानको स्पर्श गरे महाराज, हाथ का हथकड़ी खुले, खुट्टा का नाल खुले, गेट का पहरेदार सुते, सारा ताला बंदगी ढोका खुले। वसुदेवले भगवानलाई टाउकोमा राखे सीधा अग्रसर भए। सब जल आदिले खूब स्वागत गरेका हुन्। यमुना पुलिने तट पार गरेर महाराज नन्दको यहाँ जाँदैछन्। तब उता के हुँदैछ, नन्द महाराज 80 वर्षका बुढा एक दिन ब्राह्मण घर में आए, भोजन के प्रसाद पाएका थिए। ब्राह्मण ने नंद महाराज का आशीर्वाद दिए, नंद पुत्रवान भवतु। नंदले भने कि मजाक काहे कर रहे हो पंडित जी, 90 साल तक कभी हुआ ना, अब काहे को। पंडित जी ने भने अरे नंद चिंता ना करियो भाई, ब्राह्मण को आशीर्वाद कभी बेकार न जाया करता है, सो चिंता न करो पुत्र, अवश्य पुत्रवान भवतु। पुत्र होने से चिंता न करो। यो हामीले चाहेर होइन, अनचाही उच्चारण आएको हो, त्यसैले तिम्रो घर पुत्र हुनेछ।
तुम्हारी दया तुम्हारी हम नहीं कुछ जाने की लागे हमारे बच्चों जिन जिन कृष्ण जिन कमरे की वो तुझे हो दया तुम्हारी दया तुम्हारी हम नहीं कुछ जाने की लागे हमारे बच्चों जिन जिन कृष्ण जिन कमरे की वो तुझे हो जिन जिन कृष्ण जिन कमरे की वो तुझे हो Kami memperdekade, memperdekade. Kami shalai rakyat sonagade, bisa dimaju. Hing hing bisa hing kapare hing, tutu hing. Memperdekade, memperdekade. Kami shalai rakyat sonagade, bisa dimaju. Hing hing bisa. या का भक्त सारे वेद जाऊने नत नसले नताले बजा हरे या का भक्त सारे नहीं बजावे नत नसले नहीं बजावे या का भक्त सारे नहीं बजावे नत नसले नताले बजावे भगवान कृष्ण के जन्मोत्सव का भगवान